Warm greetings to everyone. यो भिडियोमा हामी BSc को Vegetable and Spice Crop Production कोर्स को Production Practices of Major Solanaceous Crops को बारेमा चाहिँ डिस्कस गर्दै छौं। यो चाहिँ हाम्रो पार्ट 2 भिडियो हो। हामीले पार्ट 1 भिडियोमा चाहिँ टोमेटोको कल्टिभेसन प्र्याक्टिसेसहरु चाहिँ पढिसकेको छौं र अरु धेरै इम्पोर्टेन्ट कुराहरु चाहिँ हामीले पार्ट 1 भिडियोमा चाहिँ कभर गरेको छौं। यदि तपाईहरुले पार्ट 1 भिडियो चाहिँ हेर्नु भएको छैन भने चाहिँ फर्स्टमा पार्ट 1 भिडियोलाई चाहिँ राम्रोसित हेर्नुस् है त। यो भिडियो बनाउनको लागि चाहिँ मैले मेरो रेस्पेक्टेड ट्युटर डाक्टर कुमार लामा सरको मटेरियल्स युज गरेको छु। सो all the credit goes to him and I would like to give a special thank to him. Now let's begin our discussion. यो भिडियोमा हामी टोमेटोसँग रिलेटेड रिमेनिङ पोर्सनको बारेमा चाहिँ डिस्कस गर्छौं र टोमेटो भर्सेस ब्रिन्जलको चाहिँ कल्टिभेसन प्र्याक्टिसेसहरुको बारेमा डिस्कस गर्ने छौं है त। हामीले टोमेटोसँग रिलेटेड के डिस्कस गर्न बाँकी छ, हार्वेस्टिङ एन्ड यील्ड, स्टोरेज एन्ड मार्केटिङ, सीड प्रोडक्सनको बारेमा चाहिँ डिस्कस गर्न बाँकी छ। यो डिस्कस गरौँ है त। हार्वेस्टिङ एन्ड यील्ड है। and yield. डिटर्मिनेट कल्टिभार चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको 70 दिन पछाडी चाहिँ हार्वेस्ट गर्न थाल्छौं है। डिटर्मिनेट कल्टिभार को केसमा चाहिँ हामीले हार्वेस्टिङ कहिले गर्छौं 17 days आफ्टर ट्रान्सप्लान्टिङ। 80 भनेको आफ्टर ट्रान्सप्लान्टिङ हो है त। त्यसैगरी इन्डिटर्मिनेट कल्टिभार चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको चाहिँ 70 देखि 100 दिन भित्रमा चाहिँ हार्वेस्टिङ गर्न थाल्छौं है त। इन्डिटर्मिनेट कल्टिभार को हार्वेस्टिङ चाहिँ हामीले 70 to 100 days आफ्टर ट्रान्सप्लान्टिङ। यो हार्वेस्टिङ चाहिँ डिपेन्ड्स अपन द इन्भाइरोमेन्टल कन्डिसन है। 70 दिनमा गर्ने हो कि 80 दिनमा गर्ने हो, यो चाहिँ इन्भाइरोमेन्टल कन्डिसनले चाहिँ एफेक्ट गर्छ है त। हामीले टोमेटो फ्रुट कुन बेलामा हार्वेस्ट गर्ने भन्ने कुरा चाहिँ डिपेन्ड्स अपन दी कुन पर्पजको लागि चाहिँ हामीले चाहिँ टोमेटोलाई चाहिँ हार्वेस्ट गर्दैछौं त्यसमा चाहिँ डिपेन्ड गर्छ है। जस्तै फ्रेश मार्केटको लागि हो कि लङ डिस्टेन्स ट्रान्सपोर्टको लागि हो कि प्रोसेसिङको लागि हो, त्यो अनुसार चाहिँ हामीले चाहिँ हार्वेस्टिङको स्टेज चाहिँ फरक पर्छ है। हार्वेस्टिङ म्याचुरिटी केमा डिपेन्ड हुन्छ, डिपेन्ड्स अपन फ्रेश मार्केट। फ्रेश मार्केटको लागि हार्वेस्ट गर्दैछौं कि लङ डिस्टेन्स ट्रान्सपोर्टको लागि हार्वेस्ट गर्दैछौं कि अथवा प्रोसेसिङको लागि हार्वेस्ट गर्दैछौं, त्यो अनुसार चाहिँ हाम्रो हार्वेस्टिङ म्याचुरिटी चाहिँ फरक पर्छ है। एक्सेट्रा। टोमेटोलाई हामीले डिफ्रेन्ट स्टेजमा चाहिँ हार्वेस्ट गर्न सक्छौं, such as green stage, bricker stage, turning stage, pink stage, light red stage and red stage मा चाहिँ हार्वेस्ट गर्न सक्छौं। each stage को बारेमा चाहिँ डिस्कस गरौँ है त। ग्रीन स्टेज। ग्रीन स्टेज को केसमा चाहिँ फ्रुट्सहरु चाहिँ फुल्ली ग्रोन हुन्छ है। फ्रुट्स फुल्ली ग्रोन। फ्रुटको कलर चाहिँ ग्रीन बाट चाहिँ येलोइसमा चाहिँ चेन्ज हुन्छ है। ग्रीन टु येलोइस है। त्यसैगरी ग्रीन स्टेज चाहिँ हामीले चाहिँ लङ डिस्टेन्स मार्केटको लागि चाहिँ हार्वेस्ट गर्छौं है। long distance market.
ग्रीन स्टेजको केसमा चाहिँ क्याभिटीहरु चाहिँ जेली लाइक सब्स्टेन्सले चाहिँ फिल हुन्छ है। क्याभिटी filled with jelly like substance. प्लस सीड्सहरु पनि हुन्छ है त। congested देखियो, I am sorry for that। ग्रीन स्टेजको केसमा चाहिँ फ्रुट्सहरु चाहिँ फुल्ली ग्रोन हुन्छ। फ्रुट्सको कलर चाहिँ ग्रीनबाट येलोइशमा चाहिँ चेन्ज हुन्छ। ग्रीन स्टेजमा हार्भेस्ट गर्नुको रिजन भनेको चाहिँ फर लङ डिस्टेन्स मार्केटको लागि हो। ग्रीन स्टेजको बेलामा चाहिँ क्याभिटीहरु चाहिँ जेली लाइक सब्स्टेन्सले चाहिँ फिल भइसकेको हुन्छ र सीड्सहरु पनि प्रेजेन्ट चाहिँ हुन्छ। ब्रिको स्टेजको बारेमा डिस्कस गरौँ। ब्रिको स्टेजको बेलामा चाहिँ स्किनको कभरिङ चाहिँ लेस देन 10% पिंक और रेड कलरको चाहिँ हुन्छ है त। लेस देन 10% सरी है, लेस देन 10% पिंक और रेड स्किन कभरिङ हुन्छ है। त्यसैगरी टर्निङ स्टेजको बारेमा डिस्कस गरौँ। टर्निङ स्टेजमा चाहिँ 10 to 30% फ्रुट सर्फेस चाहिँ पिंक और रेड कलरमा चाहिँ टर्न भइसकेको हुन्छ है। 10 to 30% पिंक और रेड स्किन कभरिङ है। त्यसैगरी लाइट रेडको कुरा गरौँ। लाइट रेड को केसमा चाहिँ 60 to 90% फ्रुट सर्फेस चाहिँ रेड कलरमा चाहिँ चेन्ज भइसकेको हुन्छ है। 60 to 90% फ्रुट सर्फेस टर्न टू रेड। तर यसको फ्लेश चाहिँ फिल्म हुन्छ है। फिल्म भनेको चाहिँ हार्ड नै हुन्छ है। टर्निङ रेड र लाइट रेड चाहिँ हामीले चाहिँ लोकल मार्केटको लागि चाहिँ हार्भेस्ट गर्छौं है। टोमेटो चाहिँ कम्प्लिटली रेड भइसकेपछि पनि हामीले हार्भेस्ट गर्छौं है। दैट इज रेड स्टेज। यसको केसमा चाहिँ मोर देन 90% स्किन कभरिङ चाहिँ रेड कलरमा चाहिँ कन्भर्ट भइसकेको हुन्छ है। मोर देन 90% सर्फेस चाहिँ के हुन्छ, टर्न्स टू रेड। यसको केसमा चाहिँ फ्लेश चाहिँ सफ्ट हुन्छ है। फ्लेश अथवा फ्रुट चाहिँ के हुन्छ, सफ्ट हुन्छ। र रेड कलरको बेलामा किन हार्भेस्ट गर्छौं, फर प्रोसेसिङ र सीड एक्सट्र्याक्सनको लागि चाहिँ हामीले हार्भेस्ट गर्छौं है। harvested for processing and seed extraction. Harvesting and yield determinate cultivar छ भने चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्टिङ गरेको 70 दिन पछाडी चाहिँ हार्भेस्ट गर्न थाल्छौं भने इनडिटर्मिनेट कल्टिभार छ भने चाहिँ ट्रान्सप्लान्टिङ गरेको चाहिँ 70 देखि 100 दिन भित्रमा चाहिँ हामीले चाहिँ हार्भेस्टिङ गर्न थाल्छौं है। यो चाहिँ डिपेन्ड्स अपन दी इन्भाइरोमेन्टल कन्डिसन। त्यसैगरी हार्भेस्टिङ म्याचुरिटी चाहिँ डिफरेन्ट फ्याक्टर्समा चाहिँ डिपेन्ड हुन्छ। जस्तै फ्रेश मार्केटको लागि हो कि लङ डिस्टेन्स ट्रान्सपोर्टको लागि हो कि प्रोसेसिङको लागि हो, त्यो अनुसार चाहिँ हाम्रो हार्भेस्टिङ चाहिँ फरक पर्छ है। हामीले टोमेटोलाई चाहिँ अल टुगेदर 5 वटा स्टेजमा चाहिँ हार्भेस्ट गर्न सक्छौं है। ग्रीन स्टेजको केसमा चाहिँ फ्रुट्सहरु चाहिँ फुल्ली ग्रोन हुन्छ। फ्रुट्सको कलर चाहिँ ग्रीनबाट चाहिँ येलोइश हुँदै जान्छ। ग्रीन स्टेजको बेलामा चाहिँ क्याभिटी चाहिँ जेली लाइक सब्स्टेन्सले चाहिँ फिल भएको हुन्छ, प्लस सीड्सहरु पनि हुन्छ। ग्रीन स्टेजमा चाहिँ हामी किन हार्भेस्ट गर्छौं, फर लङ डिस्टेन्स ट्रान्सपोर्टको लागि है।
त्यसैले ब्रिको स्टेजको केसमा चाहिँ लेस देन 10% पिंक अर रेड स्किन कभरिङ हुन्छ। टर्निङ स्टेजको केसमा चाहिँ 10 to 30% चाहिँ पिंक अर रेड स्किन कभरिङ हुन्छ भने लाइट रेडको केसमा चाहिँ 60 to 90% चाहिँ फ्रुट सर्फेस चाहिँ रेड कलरमा चाहिँ कन्भर्ट भइसकेको हुन्छ कि। लाइट रेडको केसमा चाहिँ फ्लेश चाहिँ फिम हुन्छ, टमाटर चाहिँ अलि सारो नै हुन्छ। त्यसैगरी रेड स्टेजको कुरा गर्दाखेरि चाहिँ मोर देन 90% टोमेटो सर्फेस चाहिँ रेड कलरमा चाहिँ कन्भर्ट भइसकेको हुन्छ, फ्लेश सफ्ट हुन्छ। रेड स्टेजमा चाहिँ किन हार्भेस्ट गर्छौं? फर प्रोसेसिङ एन्ड सीड एक्सट्र्याक्सनको लागि चाहिँ हार्भेस्ट गर्छौं भने लोकल मार्केटलाई हामीले सप्लाई गर्नु छ भने चाहिँ हामीले टोमेटोलाई चाहिँ टर्निङ स्टेज अथवा लाइट रेड स्टेजमा चाहिँ हार्भेस्ट गर्छौं। अब चाहिँ हामी टोमेटोको स्टोरेज एन्ड मार्केटिङको बारेमा चाहिँ डिस्कस गर्छौं। स्टोरेज एन्ड मार्केटिङ। फर्स्टमा चाहिँ हामीले टोमेटोलाई चाहिँ हार्भेस्ट गरिसकेपछि चाहिँ ग्रेडिङ गर्छौं र प्याक गर्छौं है त। ग्रेडेड एन्ड प्याक्ड। टोमेटोलाई चाहिँ हामीले 10 to 13 डिग्री सेल्सियस टेम्परेचर र 90 to 95% रिलेटिभ ह्युमिडिटी मेन्टेन गरेर चाहिँ रेड स्टेजमा हार्भेस्ट गरेको टोमेटोलाई चाहिँ हामीले 2 हप्तासम्म 2 विकसम्म स्टोर गर्न सक्छौं भने ग्रीन स्टेजमा हार्भेस्ट गरेको टोमेटोलाई चाहिँ हामीले 4 हप्तासम्म चाहिँ स्टोर गर्न सक्छौं। त्यसैगरी फुल्ली राइप टोमेटो छ भने चाहिँ 8 to 10 डिग्री सेल्सियस टेम्परेचर दिएर 90 to 95% रिलेटिभ ह्युमिडिटी मेन्टेन गरेर चाहिँ 4 देखि 7 दिनसम्म चाहिँ स्टोर गर्न सक्छौं है फुल्ली राइप टोमेटोलाई 4 to 7 डेजसम्म। त्यसैगरी टोमेटोलाई चाहिँ हामीले क्याल्सियम क्लोराइडको सोलुसनमा डिप गर्यौं भने चाहिँ राइपनिङलाई चाहिँ डिले गर्न सक्छौं। डिप्ड इन calcium chloride solution 1.75 gram per liter है पर लिटर वाटरमा चाहिँ डिप गर्यौं भने चाहिँ टोमेटोको राइपनिङलाई चाहिँ हामीले डिले गर्न सक्छौं है। डिले टोमेटो राइपनिङ। त्यसैगरी टोमेटोलाई स्टोरेज गर्नुभन्दा अगाडि अथवा ट्रान्सपोर्टेसन गर्नुभन्दा अगाडि चाहिँ हामीले प्री कुलिङ गर्यौं भने चाहिँ स्टोरेज लाइफ चाहिँ हामीले चाहिँ टोमेटोको चाहिँ बढाउन सक्छौं। प्री कुलिङ अफ टोमेटो इन्हान्सेस स्टोरेज लाइफ। त्यसैगरी हामीले माइक्रो पर्फोरेटेड पोलिथिन ब्याग युज गर्यौं भने चाहिँ वेट लसलाई पनि घटाउन सक्छौं र सेल्फ लाइफलाई चाहिँ इन्क्रिज गर्न सक्छौं। युज अफ माइक्रो पर्फोरेटेड पोलिथिन ब्याग रिड्युस वेट लस। टोमेटोको वेट लसलाई चाहिँ कम गर्छ भने अर्को चाहिँ इन्क्रिज सेल्फ लाइफ। हामीले फर्स्टमा चाहिँ टोमेटोलाई चाहिँ ग्रेडिङ गरेर चाहिँ प्याक गर्छौं भन्यौं हैन। ग्रेडिङ चाहिँ कसरी गर्न सक्छौं त्यो हेरौं है त। ग्रेडिङ चाहिँ हामीले फ्रुटको वेट अनुसार चाहिँ गर्छौं। यदि फ्रुटको वेट चाहिँ लेस देन 100 ग्राम छ भने चाहिँ स्मल टोमेटो भयो। फ्रुटको वेट चाहिँ 100 to 255 ग्रामको छ भने चाहिँ मिडियम खाले टोमेटो भयो र फ्रुटको वेट चाहिँ ग्रेटर देन 255 ग्राम छ भने चाहिँ त्यो चाहिँ लार्ज टोमेटो भयो। स्टोरेज र मार्केटिङलाई फेरि रिभाइज गरौँ है त।
हार्भेस्टिङ गरिसकेपछि चाहिँ हामीले टोमेटोलाई चाहिँ ग्रेडिङ गरेर चाहिँ प्याक गर्छौं। हामीले टोमेटोलाई चाहिँ 10 to 13 डिग्री सेल्सियस टेम्परेचर दियौं र 90 to 95% रिलेटिभ ह्युमिडिटी मेन्टेन गर्यौं भने चाहिँ रेड स्टेजमा हार्भेस्ट गरेको टोमेटोलाई चाहिँ 2 हप्तासम्म स्टोर गर्न सक्छौं भने ग्रीन स्टेजमा हार्भेस्ट गरेको टोमेटोलाई चाहिँ 4 हप्तासम्म चाहिँ स्टोर गर्न सक्छौं। त्यसैगरी फुल्ली राइप टोमेटोलाई चाहिँ हामीले 8 to 10 डिग्री सेल्सियस टेम्परेचर दियौं र 90 to 95% रिलेटिभ ह्युमिडिटी मेन्टेन गर्यौं भने चाहिँ 4 देखि 7 दिनसम्म चाहिँ स्टोर गर्न सक्छौं। टोमेटोलाई चाहिँ हामीले क्याल्सियम क्लोराइडको सल्युसनमा डिप गर्यौं भने चाहिँ टोमेटोको राइपनिङ चाहिँ डिले हुन्छ। स्टोरेज गर्नु अगाडि र ट्रान्सपोर्टेसन गर्नु अगाडि चाहिँ हामीले प्री कुलिङ गर्यौं भने चाहिँ स्टोरेज लाइफ चाहिँ इन्क्रिज हुन्छ। त्यसैगरी माइक्रो पर्फोरेटेड पोलिथिन ब्याग युज गर्यौं भने चाहिँ टोमेटोको वेट लस कम हुन्छ र सेल्फ लाइफ इन्क्रिज हुन्छ। टोमेटोलाई हामीले फ्रुटको वेट अनुसार चाहिँ ग्रेडिङ गर्न सक्छौं। टोमेटोको वेट लेस देन 100 ग्राम छ भने त्यो चाहिँ स्मल टोमेटो भयो, 100 to 255 ग्रामको छ भने मिडियम खाले टोमेटो भयो र ग्रेटर देन 255 ग्राम छ भने चाहिँ लार्ज खाले टोमेटो भयो। अब चाहिँ हामी सीड प्रोडक्सन इन टोमेटो चाहिँ कसरी गर्न सक्छौं त्यसको बारेमा चाहिँ डिस्कस गरौँ है त। यो चाहिँ टोमेटोको बारेमा है। सीड प्रोडक्सन गर्दाखेरि चाहिँ प्लान्ट चाहिँ हेल्दी र ट्रू टू टाइप हुनु पर्यो है। प्लान्ट्स चाहिँ हेल्दी र ट्रू टू टाइप हुनु पर्यो। त्यसैगरी हामीले आइसोलेसन डिस्टेन्स चाहिँ 50 to 100 मिटर चाहिँ मेन्टेन गर्नुपर्छ। आइसोलेसन डिस्टेन्स चाहिँ हामीले 50 to 100 मिटर चाहिँ मेन्टेन गर्नुपर्छ। 50 to 100 मिटर फ्रम अदर भेराइटिज। त्यसैगरी हामीले चाहिँ रगिङ चाहिँ गर्नुपर्छ। रगिङ चाहिँ हामीले अफ टाइप र डिजिज प्लान्ट्सलाई चाहिँ रिमुभ गर्नुपर्छ। अफ टाइप and diseased plants हरूलाई चाहिँ रिमुभ गर्नुपर्छ। हाइब्रिड सीड प्रोडक्सन गर्दाखेरि चाहिँ हामीले फिमेल र मेल प्यारेन्ट्सलाई चाहिँ 12:1 or 12:2 रेशियोमा चाहिँ लगाउनु पर्छ है। हाइब्रिड सीड प्रोडक्सन गर्दाखेरि चाहिँ female is to male parents चाहिँ हामीले 12:1 or 12:2 रेशियोमा चाहिँ मेन्टेन गर्नुपर्छ। हामीले टोमेटोको सीड चाहिँ कसरी एक्सट्र्याक्ट गर्न सक्छौं त्यसको बारेमा डिस्कस गरौँ है त। सीड एक्सट्र्याक्सन मेथड। फर्स्टमा चाहिँ फर्मेन्टेसन मेथड छ। फर्मेन्टेसन मेथड्समा चाहिँ हामीले फ्रुट्सलाई चाहिँ फर्स्टमा नन मेटालिक बक्समा चाहिँ क्रस गर्छौं। फ्रुट्स क्रस्ड इन नन मेटालिक बक्स। क्रस गरेको फ्रुट्सहरूलाई चाहिँ हामीले 24 to 72 आवर्सको लागि चाहिँ फर्मेन्ट हुनको लागि चाहिँ छोड्दिन्छौं। kept for 24 to 72 hours। यो 24 to 72 आवर्स ड्युरेसन दिएको छ नि यो चाहिँ डिपेन्ड्स अपन द टेम्परेचर है। टेम्परेचर हाई अथवा लो भयो भने चाहिँ यो चाहिँ कति आवर्स राख्ने चाहिँ फरक पर्छ है त। यदि 25 डिग्री सेल्सियस टेम्परेचर छ भने चाहिँ हामीले चाहिँ 24 to 48 आवर्स सम्म चाहिँ फर्मेन्टेसन हुनको लागि चाहिँ राख्छौं है। एट 25 डिग्री सेल्सियस हाम्रो फर्मेन्टेसन ड्युरेसन चाहिँ
24 to 48 आवर्स हो है। त्यसपछि चाहिँ हामीले फर्मेन्टेड मासलाई चाहिँ रिमुभ गर्छौं। सीडलाई चाहिँ हामीले 8 to 10 टाइम्स चाहिँ क्लीन वाटरमा चाहिँ क्लीन गर्छौं। 8 to 10 times in clean water। क्लीन गरिसकेपछि चाहिँ हामीले सीड्सलाई चाहिँ शेडमा चाहिँ ड्राई गर्छौं है। ड्राइड इन शेड। फर्मेन्टेसन मेथडमा चाहिँ हामीले फ्रुट्सलाई चाहिँ क्रस गर्छौं इन नन मेटालिक बक्स। फर्मेन्टेसन को ड्यूरेशन चाहिँ 24 to 72 आवर्स हो, व्हिच डिपेंड्स अपन द हाई और लो टेम्परेचर। यदि 25 डिग्री सेल्सियस छ भने चाहिँ फर्मेन्टेसन ड्यूरेशन चाहिँ हाम्रो 24 to 48 आवर्स हुन्छ। हामीले फर्मेन्टेड मासलाई चाहिँ रिमुभ गर्छौं। त्यसपछि क्लीन सीड 8 to 10 टाइम्स चाहिँ क्लीन वाटरमा चाहिँ सफा गर्छौं। सीड्स एक्सट्र्याक्ट गरिसकेपछि चाहिँ हामीले सीडलाई चाहिँ शेडमा चाहिँ ड्राई गर्न राखिदिन्छौं। फर्मेन्टेसन मेथडबाट सीड एक्सट्र्याक्सन गर्दाखेरि फर्स्ट स्टेप भनेको चाहिँ म्यानुअल क्रसिङ हो। सेकेन्ड स्टेप भनेको चाहिँ हामीले फर्मेन्टेसन हुनको लागि छोड्दिन्छौं। थर्ड स्टेप भनेको चाहिँ हामीले वाश गर्छौं र फोर्थ स्टेप भनेको चाहिँ हामीले सीडलाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ ड्राई गर्न चाहिँ राख्छौं है त। नेक्स्ट हाम्रो सीड एक्सट्र्याक्सनको मेथड भनेको चाहिँ एसिड ट्रिटमेन्टबाट चाहिँ छ है त। एसिड ट्रिटमेन्ट। एसिड ट्रिटमेन्टको केसमा चाहिँ हामीले फ्रुट्सलाई चाहिँ प्लास्टिक, स्टेनलेस स्टील कन्टेनर्स अथवा सिमेन्ट ट्याङ्कमा चाहिँ क्रस गर्छौं है त। प्लास्टिक और स्टेनलेस स्टील कंटेनर और सीमेंट टैंक। फ्रुट्सलाई चाहिँ हामीले क्रस गर्छौं है। एसिड ट्रिटमेन्टको केसमा चाहिँ हामीले फ्रुट्सलाई चाहिँ प्लास्टिक, स्टेनलेस स्टील कन्टेनर और सिमेन्ट ट्याङ्कमा चाहिँ क्रस गर्छौं, किन भन्दाखेरि हामीले यसमा चाहिँ एसिड चाहिँ युज गरेको हुन्छौं है। यो बाहेक अरु मेटेरियल्समा हामीले फ्रुट्स क्रस गर्यौं भने चाहिँ त्यो मेटेरियल चाहिँ ड्यामेज हुने चान्स हुन्छ एज वी आर युजिङ एसिड है। एसिड ट्रिटमेन्टमा हामीले 100 ml अफ HCl लाई चाहिँ 14 kg अफ क्रस्ड टोमेटो फ्रुट सँग चाहिँ मिक्स गर्छौं है। 14 kg अफ क्रस्ड टोमेटो फ्रुट्स। 20 देखि 30 मिनेट पछाडी चाहिँ हामीले पल्पबाट चाहिँ सीडलाई चाहिँ सेपरेट गर्न सक्छौं। After 20 to 30 minutes, separate seed from pulp। त्यसपछि चाहिँ हामीले सीडलाई चाहिँ प्रपरली क्लीन गर्छौं। क्लीन सीड properly र शेडमा चाहिँ हामीले ड्राई गर्छौं है। एन्ड ड्राई इन शेड। त्यसैगरी ब्राइट कलरको सीड छ भने चाहिँ मार्केट भ्यालु हाई हुने भयो। हामीले सीडलाई वाश गर्दाखेरि चाहिँ ध्यान दिनुपर्छ, किन भन्दाखेरि इम्प्रोपर वाशिङ लिड्स टु द इन्जुरी अफ द सीड्स है त। अलिकति लेख्न बाँकी छ, म माथि लेख्छु है त। इम्प्रोपर washing of seeds leads to the injury of seeds है त। एसिड ट्रिटमेन्ट गर्दाखेरि हामीले फर्स्ट स्टेप चाहिँ मेकानिकल क्रसिङ गर्छौं। सेकेन्ड स्टेप भनेको चाहिँ हाम्रो एसिड ट्रिटमेन्ट हो। थर्ड स्टेप भनेको चाहिँ वाशिङ अफ सीड्स हो र फोर्थ स्टेप भनेको चाहिँ एक्सट्र्याक्टेड सीड हो है त। थर्ड मेथड अफ सीड एक्सट्र्याक्सन भनेको चाहिँ अल्कलाइन ट्रिटमेन्ट छ है त।
अल्कलाइन ट्रिटमेन्टको केसमा चाहिँ हामीले सीड स्लरीलाई चाहिँ 10% वाशिङ सोडासँग चाहिँ मिक्स गर्छौं है। सीड slurry is mixed with 10% washing soda र मिक्स गर्दाखेरि दुईटैको चाहिँ इक्वल भोल्युम चाहिँ हुनुपर्छ है। र हामीले यो स्लरी र 10% वाशिङ सोडाको सोलुसनलाई चाहिँ ओभरनाइटको लागि चाहिँ राख्छौं है त। kept for overnight। त्यसपछि हामीले लिक्विडलाई चाहिँ फाल्छौं र सीड्सलाई चाहिँ ट्याप वाटर अथवा क्लीन वाटरले चाहिँ वाश गर्छौं है त। लिक्विड इज डिक्यान्टेड अफ र सीडलाई चाहिँ हामीले केले वाश गर्छौं? वाश्ड विथ क्लीन वाटर। र अल्कलाइन ट्रिटमेन्टको केसमा पनि हामीले इम्प्रोपर वाशिङलाई चाहिँ अभोइड गर्नुपर्छ, किन भन्दाखेरि इम्प्रोपर वाशिङ लिड्स टु इन्जुरी टु सीड्स। सीड प्रोडक्सन इन टोमेटोको बारेमा डिस्कस गर्दैछौं। सीड प्रोडक्सन गर्दाखेरि चाहिँ प्लान्ट्स चाहिँ हेल्दी हुनु पर्यो, 2 टाइप हुनु पर्यो। आइसोलेसन डिस्टेन्स चाहिँ हामीले 50 to 100 मिटर चाहिँ मेन्टेन गर्नु पर्यो फ्रम अदर भेराइटिज। रगिङ गर्दाखेरि चाहिँ हामीले अफ टाइप र डिजिज प्लान्ट्सलाई चाहिँ रिमुभ गर्नु पर्यो। हाइब्रिड सीड प्रोडक्सन गर्दाखेरि चाहिँ मेल र फिमेल प्यारेन्ट्स चाहिँ हामीले 12:1 or 12:2 रेशियोमा चाहिँ प्रोड्युस गर्छौं। सीड एक्सट्र्याक्सन मेथड चाहिँ 3टा मेथडबाट चाहिँ गर्न सकिन्छ। फर्मेन्टेसन मेथड, एसिड ट्रिटमेन्ट मेथड र अल्कलाइन ट्रिटमेन्ट चाहिँ छ हाम्रो। फर्मेन्टेसन मेथडमा चाहिँ हामीले फ्रुट्सलाई चाहिँ नन मेटालिक बक्समा चाहिँ क्रस गर्छौं। 24 to 72 आवर्स सम्म चाहिँ हामीले चाहिँ फर्मेन्ट हुनलाई चाहिँ राख्दिन्छौं। कति घण्टासम्म राख्ने भने चाहिँ डिपेन्ड्स अपन दी टेम्परेचर। 25 डिग्री सेल्सियस छ भने चाहिँ फर्मेन्टेसन ड्युरेसन चाहिँ हाम्रो 24 to 48 आवर्स हुन्छ। त्यसपछि हामीले फर्मेन्टेड मासलाई चाहिँ रिमुभ गर्छौं र सीडलाई चाहिँ 8 to 10 टाइम्स चाहिँ क्लीन वाटरमा चाहिँ सफा गर्छौं। त्यसपछि हामीले सीडलाई चाहिँ सेडमा चाहिँ ड्राई गर्न राख्दिन्छौं। नेक्स्ट मेथड भनेको चाहिँ एसिड ट्रिटमेन्ट छ। यसको केसमा चाहिँ हामीले फ्रुट्सलाई चाहिँ प्लास्टिक, स्टेनलेस स्टील कन्टेनर और सिमेन्ट ट्याङ्कमा चाहिँ क्रस गर्छौं। एसिड ट्रिटमेन्टको केसमा चाहिँ हामीले 100 ml अफ HCl लाई चाहिँ 14 kg क्रस टोमेटो फ्रुटसँग चाहिँ मिक्स गर्छौं। 20 देखि 30 मिनेट पछाडि चाहिँ हामीले पल्पबाट चाहिँ सीडलाई चाहिँ सेपरेट गर्छौं। त्यसपछि सीडलाई चाहिँ हामीले प्रोपरली क्लीन गर्छौं र सेडमा चाहिँ ड्राई गर्छौं। त्यसैगरी हामीले इम्प्रोपर वाशिङलाई चाहिँ अभोइड गर्नुपर्छ। थर्ड मेथड भनेको चाहिँ अल्कलाइन ट्रिटमेन्ट छ। यसको केसमा चाहिँ हामीले सीड स्लरीलाई चाहिँ 10% वाशिङ सोडासँग चाहिँ मिक्स गर्छौं। वाशिङ सोडाको भोल्युम चाहिँ सीड स्लरीको भोल्युमसँग चाहिँ इक्वल हुनु पर्यो र टोटल भोल्युमलाई चाहिँ हामीले ओभरनाइट सम्म चाहिँ त्यतिकै छोड्दिन्छौं। त्यसपछि चाहिँ हामीले लिक्विडलाई चाहिँ फाल्दिन्छौं र सीडलाई चाहिँ एक्सट्र्याक्ट गरेर चाहिँ क्लीन वाटरसँग चाहिँ वाश गर्छौं। यसको केसमा पनि इम्प्रोपर वाशिङलाई चाहिँ अभोइड गर्नुपर्छ र सीड प्रोडक्सन चाहिँ एक्जाम पोइन्ट अफ भ्यूबाट चाहिँ इम्पोर्टेन्ट छ है। हामीले टोमेटोको कल्टिभेसन प्र्याक्टिसेस इन डिटेल पढ्यौं। फिजियोलोजिकल डिसअर्डर र प्लान्ट प्रोटेक्सन मेजर्स चाहिँ हामी एउटा छुट्टै भिडियोमा चाहिँ डिस्कस गर्नेछौं। फिजियोलोजिकल डिसअर्डर र प्लान्ट प्रोटेक्सन मेजर्स, यो दुईटा टपिक चाहिँ हामी छुट्टै भिडियोमा चाहिँ डिस्कस गर्नेछौं। त्यसैगरी ब्रिन्जलको इन्ट्रो पोर्सन पनि हामी छुट्टै भिडियोमा चाहिँ डिस्कस गर्नेछौं। ब्रिन्जल इन्ट्रोडक्सन अर्कै भिडियोमा डिस्कस गर्नेछौं। यो भिडियोमा चाहिँ अब हामी टोमेटो भर्सेस ब्रिन्जलको चाहिँ कल्टिभेसन प्र्याक्टिसेस चाहिँ डिस्कस गर्छौं है त।
production practices. अब चाहिँ हामी टोमेटो भर्सेस ब्रिन्जलको चाहिँ कल्टिभेसन प्र्याक्टिसेसको बारेमा चाहिँ डिस्कस गर्दैछौं। फर्स्टमा चाहिँ हामी टोमेटोको क्लाइमेट हेरौँ है त। टोमेटो चाहिँ वार्म सिजन क्रप हो, डे न्यूट्रल क्रप हो। वाटर लगिङ कन्डिसनलाई चाहिँ अभोइड गर्नुपर्छ। ड्राई एन्ड हट वेदर कन्डिसन भयो भने चाहिँ फ्लावर चाहिँ ड्रप हुन्छ र पोर फ्रुट सेट चाहिँ हुन्छ। प्रपर फ्रुट सेटिङको लागि चाहिँ डे टेम्परेचर चाहिँ 25 to 30 डिग्री सेल्सियस चाहिन्छ भने नाइट टेम्परेचर चाहिँ 50 to 20 डिग्री सेल्सियस चाहिन्छ। त्यसैगरी एभरेज डे टेम्परेचर चाहिँ ग्रेटर देन 30 डिग्री सेल्सियस भयो भने चाहिँ पोलन भाइबिलिटीलाई चाहिँ एफेक्ट गर्छ भने डे टेम्परेचर चाहिँ लेस देन 10 डिग्री सेल्सियस भयो भने चाहिँ फ्रुट सेटिङलाई चाहिँ एफेक्ट गर्छ है। पोलन भाइबिलिटी एफेक्ट भयो भने पनि फ्रुट सेटिङलाई चाहिँ एफेक्ट गर्छ है। टोमेटोको चाहिँ बेस्ट कलर चाहिँ 21 to 24 डिग्री सेल्सियस टेम्परेचर भयो भने हुन्छ र सीड जर्मिनेसनको लागि अप्टिमम टेम्परेचर भनेको चाहिँ 24 डिग्री सेल्सियस हो है त। अब चाहिँ ब्रिन्जलको क्लाइमेटिक रिक्वायरमेन्ट हेरौँ। ब्रिन्जल पनि वार्म सिजन क्रप हो। ब्रिन्जल पनि डे न्यूट्रल क्रप हो। ब्रिन्जलको भेजिटेटिभ ग्रोथ हुनको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 25 to 35 डिग्री सेल्सियस। भेजिटेटिभ ग्रोथको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 25 to 35 डिग्री सेल्सियस। त्यसैगरी रिप्रोडक्टिभ ग्रोथको लागि चाहिने टेम्परेचर भनेको चाहिँ 20 to 25 डिग्री सेल्सियस। रिप्रोडक्टिभ ग्रोथ भन्नाले चाहिँ फ्लावरिङ र फ्रुटिङ हो है। त्यसैगरी टोमेटो पनि फ्रस्ट र लो टेम्परेचरको लागि ससेप्टेबल थियो भने ब्रिन्जल पनि फ्रस्ट र लो टेम्परेचरको लागि चाहिँ ससेप्टेबल छ है। susceptible to severe frost and low temperature. किन? Because it causes deformation of fruits है। ब्रिन्जल वार्म सिजन क्रप हो, डे न्यूट्रल क्रप हो। भेजिटेटिभ ग्रोथको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 25 to 35 डिग्री सेल्सियस हो। रिप्रोडक्टिभ ग्रोथको लागि चाहिने अप्टिमम टेम्परेचर भनेको चाहिँ 20 to 25 डिग्री सेल्सियस हो। ब्रिन्जल चाहिँ susceptible to severe frost and low temperature because it causes deformation of fruits. टोमेटो र ब्रिन्जलसँग रिलेटेड सिमिलर कुराहरू हेरौँ है त। टोमेटो वार्म सिजन क्रप, ब्रिन्जल पनि वार्म सिजन क्रप है। टोमेटो डे न्यूट्रल क्रप, ब्रिन्जल पनि डे न्यूट्रल क्रप है। त्यसैगरी ब्रिन्जल र टोमेटो दुवै susceptible to severe frost and low temperature. Susceptible to severe frost and low temperature मैले टोमेटोमा लेखेको छैन, तर टोमेटो पनि susceptible to severe frost and low temperature. ब्रिन्जलको केसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ भेजिटेटिभ ग्रोथको लागि चाहिँ अप्टिमम टेम्परेचर चाहिँ 25 to 35 डिग्री सेल्सियस चाहिन्छ र रिप्रोडक्टिभ ग्रोथको लागि चाहिँ अप्टिमम टेम्परेचर चाहिँ 20 to 25 डिग्री सेल्सियस चाहिन्छ। यो चाहिँ इम्पोर्टेन्ट कुरा हो है त। अब चाहिँ हामी ब्रिन्जलको लागि चाहिँ कस्तो सोइल चाहिन्छ र कसरी हामीले फिल्ड प्रिपेयर गर्न सक्छौं त्यसको बारेमा चाहिँ डिस्कस गर्छौं है त। ब्रिन्जल टोमेटोको लागि चाहिँ वेल ड्रेन्ड, फर्टाइल, लाइट लोम सोइल, गुड मोइस्चर होल्डिङ क्यापेसिटी भएको सोइल चाहिँ राम्रो मानिन्छ। सोइल पीएच चाहिँ 6 to 7 हुनुपर्छ। एसिडिक सोइल छ भने चाहिँ हामीले चाहिँ लाइम अप्लाई गर्नुपर्छ। अर्ली भेराइटीको लागि चाहिँ हामीले लाइट सोइल चाहिँ प्रिफर गर्छौं भने लेट भेराइटीको लागि चाहिँ हामीले क्ले लोम अर सिल्ट लोम सोइल चाहिँ प्रिफर गर्छौं। फिल्ड प्रिपरेसनको लागि चाहिँ हामीले 4 to 5 टाइम्स प्लाइङ गर्छौं फलोड बाइ प्लान्किङ। ब्रिन्जलको लागि पनि वेल ड्रेन्ड, फर्टाइल, लाइट लोम सोइल विथ गुड मोइस्चर होल्डिङ क्यापेसिटी भएको सोइल चाहिँ चाहिन्छ है। सेम कुरा कपी है। त्यसैगरी ब्रिन्जलको सोइलको पीएच चाहिँ 5.5 to 6.6 हुन्छ है। सोइल पीएच
5.5 to 6.6 भयो भने ब्रिन्जलको ग्रोथ र डेभलपमेन्ट चाहिँ राम्रो हुन्छ। ब्रिन्जलको लागि पनि अर्ली भेराइटी छ भने चाहिँ हामीले लाइट सोइल अर स्यान्डी सोइल चाहिँ प्रिफर गर्छौं र लेट भेराइटी छ भने चाहिँ हामीले चाहिँ क्ले लोम अर सिल्ट लोम सोइल चाहिँ प्रिफर गर्छौं है। सेम कुरा कपी है। टोमेटोको केसमा चाहिँ हामीले 4 to 5 टाइम्स प्लॉइङ गर्थ्यौं भने ब्रिन्जलको केसमा चाहिँ हामीले 2 to 3 टाइम्स चाहिँ प्लॉइङ गर्छौं है। 2 to 3 टाइम्स प्लॉइङ followed by planking है। followed by planking चाहिँ कपी है। ब्रिन्जलको सोइल एन्ड फिल्ड प्रिपरेसन को बारेमा डिस्कस गर्यौं। ब्रिन्जलको लागि वेल ड्रेन्ड फर्टाइल लाइट लोम सोइल ह्याभिङ गुड मोइस्चर होल्डिङ क्यापेसिटी सोइल चाहिँ प्रिफर गरिन्छ। ब्रिन्जल कल्टिभेट गर्दाखेरि 5.5 to 6.6 भएको सोइल पीएच चाहिँ राम्रो मानिन्छ। यदि ब्रिन्जलको अर्ली भेराइटी छ भने चाहिँ लाइट सोइल प्रिफर गरिन्छ भने लेट भेराइटी छ भने चाहिँ क्ले लोम अर सिल्ट लोम चाहिँ प्रिफर गरिन्छ। ब्रिन्जलको केसमा चाहिँ 2 to 3 टाइम्स प्लॉइङ गरिन्छ फलोड बाइ प्लान्किङ। इम्पोर्टेन्ट कुरा नोट डाउन गर्नुपर्ने भनेको चाहिँ सोइल पीएच है। सोइल पीएच चाहिँ 5.5 to 6.6 चाहिन्छ ब्रिन्जलको लागि। अब चाहिँ हामी म्यानुअल एन्ड फर्टिलाइजर्सको बारेमा चाहिँ डिस्कस गर्छौं। टोमेटोको केसमा चाहिँ 1 हेक्टरको लागि चाहिँ 20 टन FIM, 200 kg नाइट्रोजन, 120 kg फोस्फोरस एन्ड 100 kg पोटासियम चाहिँ रिकमेन्ड गरिएको छ। बेसल डोजमा चाहिँ हामीले 1/3 अफ नाइट्रोजन, कम्प्लिट डोज अफ FIM, फोस्फोरस एन्ड पोटासियम चाहिँ अप्लाई गर्छौं भने रिमेनिङ 2/3 अफ नाइट्रोजन चाहिँ हामीले स्प्लिट डोजमा चाहिँ अप्लाई गर्छौं। 1/3 अफ नाइट्रोजन चाहिँ हामीले चाहिँ ट्रान्सप्लान्टिङ गरेको 1 महिना पछाडी चाहिँ अप्लाई गर्छौं भने रिमेनिङ 1/3 अफ नाइट्रोजन चाहिँ हामीले 45 to 50 days आफ्टर ट्रान्सप्लान्टिङ चाहिँ अप्लाई गर्छौं। हामीले युरियाको 1.25% फोलियर स्प्रे गर्यौं भने चाहिँ बेटर प्लान्ट ग्रोथ हुन्छ, फ्रुट यील्ड र क्वालिटी राम्रो हुन्छ। त्यसैगरी टोमेटोको लागि बोरोन चाहिँ एसेन्शियल छ। सो हामीले 20 to 30 kg बोराक्स चाहिँ पर हेक्टर चाहिँ अप्लाई गर्छौं। त्यसैगरी 0.5% जिंक पनि अप्लाई गर्छौं। इन्डियन इन्स्टिट्युट अफ हर्टिकल्चर रिसर्च IIHR ले चाहिँ प्योर लाइन कल्टिभर्स को लागि चाहिँ 120 kg नाइट्रोजन, 20 kg फोस्फोरस एन्ड 50 kg पोटासियम पर हेक्टर रिकमेन्ड गरेको छ भने हाइब्रिड कल्टिभर्स को लागि चाहिँ 180 kg नाइट्रोजन, 100 kg फोस्फोरस एन्ड 60 kg पोटास पर हेक्टर चाहिँ रिकमेन्ड गरेको छ। अब चाहिँ हामी ब्रिन्जलको लागि कति म्यानुअल एन्ड फर्टिलाइजर चाहिन्छ त्यसको बारेमा चाहिँ डिस्कस गर्छौं है त। 1 हेक्टरको लागि 15 to 20 ton FIM, 200 kg नाइट्रोजन, 180 kg फोस्फोरस र 80 kg पोटासियम चाहिँ हामीले अप्लाई गर्नुपर्छ। बेसल डोजमा चाहिँ हामीले 1/3 अफ नाइट्रोजन, कम्प्लिट डोज अफ FIM, फोस्फोरस र पोटासियम चाहिँ अप्लाई गर्छौं है। सेम विथ टोमेटो। टोमेटोमा हामीले बेसल डोजमा चाहिँ गरेको थियौं, त्यही चाहिँ हामीले ब्रिन्जलको केसमा पनि गर्छौं। सो बेसल डोज कपी है। टू-थर्ड अफ नाइट्रोजन चाहिँ हामीले दुईटा स्प्लिट डोजमा चाहिँ अप्लाई गर्छौं। इक्वल स्प्लिट डोजमा है। 1/3 चाहिँ हामीले 30 days आफ्टर ट्रान्सप्लान्टिङ, सेम हो यो सँगै, एट 30 days आफ्टर ट्रान्सप्लान्टिङ भने नेक्स्ट 1/3 चाहिँ हामीले 50 दिनमा चाहिँ अप्लाई गर्छौं है, एट 50 days आफ्टर ट्रान्सप्लान्टिङ। ब्रिन्जलको केसमा म्यानुअल एन्ड फर्टिलाइजरको बारेमा डिस्कस गर्दाखेरि 1 हेक्टरको लागि हामीले 15 to 20 टन FIM, 200 kg नाइट्रोजन, 180 kg फोस्फोरस र 80 kg पोटासियम चाहिँ अप्लाई गर्छौं। ब्रिन्जलको बेसल डोज टोमेटोसँग सेम छ। बेसल डोजमा चाहिँ हामीले 1/3 अफ नाइट्रोजन, कम्प्लिट डोज अफ FIM, फोस्फोरस र पोटासियम चाहिँ अप्लाई गर्छौं भने बाँकी रहेको 2/3 अफ नाइट्रोजन पनि हामीले टोमेटोमा जसरी अप्लाई गरेको थियौं त्यसरी नै अप्लाई गर्छौं। 2/3 अफ नाइट्रोजनलाई चाहिँ हामीले
इक्वल डोजमा चाहिँ स्प्लिट गर्छौं। 1/3 अफ नाइट्रोजनलाई चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको 25 देखि 30 दिन पछाडी चाहिँ अप्लाई गर्छौं भने नेक्स्ट 1/3 अफ नाइट्रोजनलाई चाहिँ हामीले ट्रान्सप्लान्टिङ गरेको 45 देखि 50 दिन भित्रमा चाहिँ अप्लाई गर्छौं। बेसल डोज र स्प्लिट डोज चाहिँ ब्रिन्जलको र टमाटोको चाहिँ सेम छ है, सेम एज टोमेटो। सो ब्रिन्जलको लागि म्यानुअल एन्ड फर्टिलाइजरमा याद राख्नुपर्ने कुरा भनेको चाहिँ यो पोर्सन है। 1 हेक्टरमा हामीले 15 to 20 टन एफआइएम, 200 केजी नाइट्रोजन त सेम नै छ, 80 केजी फस्फोरस र 80 केजी पोटासियम चाहिँ अप्लाई गर्नुपर्छ भनेर चाहिँ याद राख्नुपर्छ है त। ब्रिन्जलको नर्सरी म्यानेजमेन्टको बारेमा चाहिँ डिस्कस गर्छौं है त। यो चाहिँ टोमेटोको थियो। ब्रिन्जलको केसमा पनि हामीले सोइल ट्रिटमेन्ट एन्ड प्रिपरेसन चाहिँ गर्नुपर्छ। कपी बेड साइजको कुरा गरौँ। बेड साइजको कुरा गर्दाखेरि हाइट चाहिँ 10 to 15 सेन्टिमिटर, विड्थ चाहिँ हाम्रो 1 मिटर भएको र लेन्थ चाहिँ 3 मिटर भएको बेड साइज चाहिँ प्रिपेयर गर्छौं। त्यसैगरी लाइन स्विङ गर्दाखेरि चाहिँ हामीले टोमेटोमा चाहिँ रो टु रो डिस्टेन्स चाहिँ 7.5 सेन्टिमिटर मेन्टेन गरेको थियौं भने ब्रिन्जलको केसमा चाहिँ हामीले 5 सेन्टिमिटर चाहिँ मेन्टेन गर्छौं है। त्यसैगरी ड्याम्पिङ अफ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले नर्सरी बेडलाई चाहिँ क्याप्टेनले चाहिँ ट्रिट गर्छौं है। कन्ट्रोल अफ ड्याम्पिङ अफ कन्ट्रोल गर्नको लागि चाहिँ हामीले नर्सरी बेडलाई चाहिँ क्याप्टेनले चाहिँ ड्रेन्च गर्छौं है। ड्रेन्च नर्सरी बेड विथ क्याप्टेन है। क्याप्टेन चाहिँ हामीले 3 ग्राम पर लिटर अफ वाटरमा चाहिँ मिक्स गर्छौं। यो चाहिँ कहिले गर्छौं? 2 days बिफोर सोइङ। हामी ब्रिन्जलको नर्सरी म्यानेजमेन्टको बारेमा डिस्कस गर्दैछौं। हामीलाई चाहिँ सोइल ट्रिटमेन्ट एन्ड प्रिपरेसनको बारेमा चाहिँ नलेज हुनुपर्छ। बेड साइजको कुरा गर्दाखेरि चाहिँ हाम्रो हाइट चाहिँ 10 to 15 सेन्टिमिटरको हुन्छ, विड्थ चाहिँ हाम्रो 1 मिटरको हुनुपर्छ र लेन्थ चाहिँ 3 मिटरको चाहिँ हुनुपर्छ। हाइट र विड्थ सेम एज टोमेटो भयो, लेन्थ चाहिँ 3 मिटरको हुनुपर्छ। त्यसैगरी ब्रिन्जलमा चाहिँ हामीले लाइन स्विङ गर्दाखेरि चाहिँ रो टु डिस्टेन्स चाहिँ 5 सेन्टिमिटर चाहिँ मेन्टेन गर्नुपर्छ भने टोमेटोमा चाहिँ हामीले 7.5 सेन्टिमिटर चाहिँ मेन्टेन गर्नुपर्छ। त्यसैगरी हामीले टोमेटोको केसमा चाहिँ पोस्ट इमर्जेन्स ड्याम्पिङ अफ कन्ट्रोल गर्नको लागि चाहिँ फंगिसाइड सच एज डाइथेन, M45, डाइफोलिएसन 0.25% चाहिँ एभ्री विक चाहिँ स्प्रे गर्थ्यौं भने ब्रिन्जलको केसमा हामीले ड्याम्पिङ अफ कन्ट्रोल गर्नको लागि चाहिँ नर्सरी बेडलाई चाहिँ क्याप्टेनले चाहिँ ड्रेन्च गर्छौं एट द रेट अफ 3 ग्राम पर लिटर अफ वाटर। यो चाहिँ हामीले 2 days बिफोर सोइङ चाहिँ गर्छौं। यसको केसमा इम्पोर्टेन्ट कुरा भनेको चाहिँ लाइन टु लाइन सोइङ चाहिँ हामीले 5 सेन्टिमिटर चाहिँ मेन्टेन गर्नुपर्छ। यो चाहिँ इम्पोर्टेन्ट छ है। र ड्याम्पिङ अफको लागि चाहिँ हामीले चाहिँ नर्सरी बेडलाई चाहिँ क्याप्टेनले चाहिँ ड्रेन्च गर्नुपर्छ। यो पनि इम्पोर्टेन्ट नै हो। अब चाहिँ हामी सीड रेटको बारेमा चाहिँ डिस्कस गर्छौं। टोमेटोको लागि चाहिँ ओपन पोलिनेटिभ भेराइटी चाहिँ हामीले 400 to 500 ग्राम सीड पर हेक्टर युज गर्छौं भने हाइब्रिड भेराइटी चाहिँ हामीले 1 हेक्टरको लागि चाहिँ 125 to 175 ग्राम सीड चाहिँ चाहिन्छ। ब्रिन्जलको केसमा चाहिँ सीड रेट चाहिँ 1 हेक्टरको लागि 600 ग्राम सीड पर हेक्टर चाहिन्छ अथवा 30,000 to 45,000 सिडलिङ्स चाहिँ सफिसिएन्ट चाहिँ मानिन्छ। 30,000 to 45,000 सिडलिङ्स पर हेक्टर है। ब्रिन्जलको लागि 1 हेक्टरको लागि हामीलाई 600 ग्राम सीड चाहिँ चाहिन्छ। त्यसैगरी 1 हेक्टरको लागि 30,000 to 45,000 सिडलिङ्स भयो भने पनि सफिसिएन्ट चाहिँ हुन्छ। अब चाहिँ हामी
प्लान्टिङ सिजनको बारेमा चाहिँ डिस्कस गर्छौं। प्लान्टिङ सिजन अर सोइङ टाइम है। हाई हिल्स को लागि मार्च अप्रिलमा चाहिँ हामीले रोप्छौं। मिड हिल्स को लागि हामीले जान फेबमा चाहिँ सो गर्छौं। प्लेनमा चाहिँ हामीले सेप्टेम्बर अक्टोबरमा चाहिँ सो गर्छौं भने अफ सिजन क्रप को लागि चाहिँ हामीले कुन कुन टाइममा चाहिँ सो गर्छौं त्यो हेरौँ है त। अफ सिजन क्रप हामीले रेनी सिजनको बेलामा चाहिँ फेब्रुअरी मार्चमा चाहिँ सो गर्छौं। रेनी सिजन क्रप फेब्रुअरी मार्चमा चाहिँ हामीले सो गर्छौं। त्यसैगरी विन्टरको टाइममा चाहिँ हामीले जुन जुलाईमा चाहिँ सो गर्छौं। विन्टर क्रप जुन जुलाई। त्यसैगरी स्प्रिङ सिजन क्रप चाहिँ हामीले अक्टोबर नोभेम्बरमा चाहिँ सो गर्छौं। स्प्रिङ सिजन क्रप अक्टोबर नोभेम्बर मा चाहिँ हामीले सो गर्छौं। ब्रिन्जलको सोइङ टाइमको कुरा गर्दाखेरि हाई हिल्समा चाहिँ हामीले मार्च अप्रिलमा सो गर्छौं। मिड हिल्समा चाहिँ हामीले जान फेबमा चाहिँ सो गर्छौं। प्लेनमा चाहिँ हामीले सेप्टेम्बर अक्टोबरमा चाहिँ सो गर्छौं। अफ सिजन क्रपको कुरा गर्दाखेरि चाहिँ रेनी सिजन क्रप चाहिँ हामीले फेब्रुअरी मार्चमा चाहिँ सो गर्छौं। विन्टर क्रप चाहिँ हामीले जुन जुलाईमा चाहिँ सो गर्छौं र स्प्रिङ सिजन क्रप चाहिँ हामीले अक्टोबर नोभेम्बरमा चाहिँ सो गर्छौं। अब चाहिँ हामी ट्रान्सप्लान्टिङको बारेमा चाहिँ डिस्कस गर्छौं। ब्रिन्जल यो चाहिँ टोमेटोको थियो। टोमेटोको केसमा चाहिँ हामीले ट्रान्सप्लान्टिङ चाहिँ सिडलिङ्सको एज अराउन्ड 1 मन्थ भएपछाडि चाहिँ गर्छौं। टोमेटोको केसमा हामीले सिडलिङको हार्डेनिङ चाहिँ कसरी गर्छौं? बाइ विथ होल्डिङ द वाटर फर 4 to 5 डेज, जसले गर्दाखेरि चाहिँ मोइस्चर चाहिँ 20% चाहिँ रिड्युस हुन्छ र सिडलिङ चाहिँ हार्डेनिङ हुन्छ। ट्रान्सप्लान्टिङ चाहिँ हामीले फ्ल्याट बेड अर रेस्ड बेडमा चाहिँ गर्थ्यौं है त। ब्रिन्जलको केसमा पनि हामीले ट्रान्सप्लान्टिङ चाहिँ अराउन्ड 1 मन्थ अफ सिडलिङ्स एजलाई चाहिँ ट्रान्सप्लान्ट गर्छौं। कपी। त्यसैगरी सिडलिङलाई चाहिँ हामीले कसरी हार्डन गर्छौं भन्दाखेरि बाइ विथ होल्डिङ द वाटर फर 4 to 5 डेज बिफोर ट्रान्सप्लान्टिङ है। यो पनि सेम कपी है। त्यसैगरी हामीले ट्रान्सप्लान्टिङ चाहिँ इभिनिङ आवर्सको बेलामा चाहिँ गर्छौं है। ट्रान्सप्लान्टिङ डन इन इभिनिङ आवर्स है। ब्रिन्जलको केसमा के भयो? अराउन्ड 1 month of seedlings age should be transplanted. Seedlings can be hardened by withholding the water for 4 to 5 days. त्यसैगरी transplanting should be done in evening hours. टोमेटोको र ब्रिन्जलको ट्रान्सप्लान्टिङ चाहिँ सेम छ है। अब चाहिँ हामी स्पेसिङको बारेमा चाहिँ डिस्कस गर्छौं है त। ब्रिन्जलको केसमा चाहिँ स्पेसिङ चाहिँ डिपेन्ड्स अपन द साइज अफ द प्लान्ट एन्ड ड्युरेसन अफ द बियरिङ पिरियड है। केमा डिपेन्ड हुन्छ? डिपेन्ड्स अन साइज एन्ड स्प्रेड अफ प्लान्ट र त्यसैगरी ड्युरेसन अफ द बियरिङ पिरियड। ड्युरेसन अफ बियरिङ पिरियड सो लङ फ्रुट बियरिङ भेराइटिज को लागि चाहिँ स्पेसिङ चाहिँ 60 by 60 सेन्टिमिटर को चाहिँ राख्नु पर्छ। लङ फ्रुट बियरिङ भेराइटिज को लागि चाहिँ स्पेसिङ चाहिँ 60 by 60 सेन्टिमिटर को मेन्टेन गर्नुपर्छ। राउन्ड फ्रुट बियरिङ भेराइटिज को लागि चाहिँ 75 by 75 सेन्टिमिटर को स्पेसिङ चाहिँ मेन्टेन गर्नुपर्छ। राउन्ड फ्रुट बियरिङ
भेराइटिजको लागि 75 बाइ 75 सेन्टिमिटरको स्पेसिङ मेन्टेन गर्नुपर्छ भने हाइब्रिडको लागि हामीले 90 बाइ 90 सेन्टिमिटरको चाहिँ स्पेसिङ चाहिँ मेन्टेन गर्नुपर्छ। ब्रिन्जलको स्पेसिङको कुरा गर्दाखेरि चाहिँ स्पेसिङ चाहिँ केमा डिपेन्ड हुन्छ भन्दाखेरि साइज एन्ड स्प्रेड अफ प्लान्टमा चाहिँ डिपेन्ड हुन्छ। त्यसैगरी ड्युरेसन अफ बियरिङ ह्याबिटमा चाहिँ डिपेन्ड हुन्छ। लङ फ्रुट बियरिङ भेराइटिजको लागि चाहिँ हामीले 60 बाइ 60 सेन्टिमिटरको स्पेसिङ चाहिँ मेन्टेन गर्नुपर्छ। राउन्ड फ्रुट बियरिङ भेराइटिजको लागि चाहिँ हामीले 75 बाइ 75 सेन्टिमिटरको स्पेसिङ चाहिँ मेन्टेन गर्नुपर्छ भने हाइब्रिडको लागि चाहिँ हामीले 90 बाइ 90 सेन्टिमिटरको स्पेसिङ चाहिँ मेन्टेन गर्नुपर्छ। र लेख्दा लेख्दै यो पोर्सन चाहिँ इरिगेसनको पोर्सनमा आएको छ। सो यो सबै चाहिँ स्पेसिङको हो भनेर चाहिँ बुझ्नु है। यो बक्स भित्रको पोर्सन चाहिँ स्पेसिङको लागि हो है। ब्रिन्जलको स्पेसिङ चाहिँ एक्जाममा सोधिने खाली क्वेशन हो है, इम्पोर्टेन्ट। अब चाहिँ इरिगेसनको बारेमा चाहिँ डिस्कस गरौँ। टोमेटो केसमा चाहिँ हामीले फर्स्ट इरिगेसन चाहिँ सुन आफ्टर ट्रान्सप्लान्टिङ गरेको थियौँ भने समरको टाइममा चाहिँ हामीले इरिगेसन चाहिँ 3 to 4 डेजको इन्टरभलमा दिन्थ्यौँ र विन्टरको टाइममा चाहिँ हामीले 10 to 15 डेजको इन्टरभलको टाइममा चाहिँ दिनुपर्छ। लामो समयसम्म ड्राउट थियो र फलोड बाई हेभी इरिगेसन भयो भने चाहिँ टोमेटोको केसमा चाहिँ क्रैकिङ अफ फ्रुट्स चाहिँ देखिन्छ। त्यसैगरी हामीले टोमेटोलाई चाहिँ रेगुलर इरिगेट गरिरहेको थियौँ र सडनली ड्राई वेदर कन्डिसन भइसके पछाडि चाहिँ टोमेटोमा चाहिँ ब्लुजम इन्ड्रट डिजिज चाहिँ देखिन्छ। त्यसैगरी टोमेटोमा चाहिँ ड्रिप इरिगेसन चाहिँ कमनली प्र्याक्टिस गरिन्छ। ब्रिन्जलको इरिगेसनको कुरा गर्दाखेरि ब्रिन्जलको केसमा पनि फर्स्ट इरिगेसन चाहिँ हामीले सुन आफ्टर ट्रान्सप्लान्टिङ गर्छौँ है। यो कपी भयो। त्यसैगरी समरको टाइममा पनि हामीले 3 to 4 डेजको इन्टरभलमा चाहिँ इरिगेट चाहिँ गर्छौँ है। यो पनि कपी भयो। भने विन्टरको केसमा चाहिँ हामीले 7 to 12 डेजको इन्टरभलमा चाहिँ इरिगेट गर्छौँ। ब्रिन्जलको केसमा नै हामीले ड्रिप इरिगेसन चाहिँ एडप्ट गर्यौं भने चाहिँ राम्रो मानिन्छ। ड्रिप इरिगेसनको बेनिफिट्स भनेको चाहिँ वाटर युज चाहिँ इफिसिएन्टली हुन्छ, इफिसिएन्ट वाटर युज र विड कन्ट्रोल पनि गर्न सकिन्छ। ब्रिन्जलको इरिगेसनको कुरा गर्दाखेरि चाहिँ हामीले चाहिँ फर्स्ट इरिगेसन चाहिँ सुन आफ्टर ट्रान्सप्लान्टिङ चाहिँ दिन्छौँ। समरको टाइममा चाहिँ हामीले इरिगेसन चाहिँ 3 to 4 डेज इन्टरभलमा दिन्छौँ भने विन्टरको टाइममा चाहिँ हामीले इरिगेसन चाहिँ 7 to 12 डेज इन्टरभलमा चाहिँ दिन्छौँ। त्यसैगरी ब्रिन्जलको केसमा ड्रिप इरिगेसन चाहिँ बेनिफिसियल छ बिकज अफ इफिसिएन्ट युटिलाइजेसन अफ वाटर एन्ड विड कन्ट्रोल। अब चाहिँ हामी इंटरकल्चरल एंड वीड कंट्रोल अफ ब्रिन्जल को बारे में डिस्कस गर्छौं है त। यो चाहिँ हाम्रो टोमेटोको थियो। अब चाहिँ हामी ब्रिन्जल को बारे में डिस्कस गर्छौं है। ब्रिन्जल को लागि चाहिँ 3 देखि 4 चोटी चाहिँ होइङ र वीडिङ चाहिँ गर्नुपर्छ है। 3 to 4 times hoeing and weeding गर्नुपर्छ। ब्रिन्जल को केसमा मोस्ट सिरियस वीड भनेको चाहिँ ओरोब्राङ्की स्पेसिस हो। यो चाहिँ रुट प्यारासाइट चाहिँ हो जसलाई चाहिँ हामीले राम्रोसित चाहिँ कन्ट्रोल गर्नुपर्छ है। मोस्ट सिरियस वीड इन ब्रिन्जल भनेको चाहिँ ओरोब्राङ्की स्पेसिस है। तपाईहरुले कसरी प्रोनाउन्स गर्नुहुन्छ दैट्स अप टु यू। यो चाहिँ एउटा रुट प्यारासाइट हो। यो ओरोब्राङ्की स्पेसिस वीडलाई चाहिँ हामीले चाहिँ राम्रोसित चाहिँ कन्ट्रोल गर्नुपर्छ है। कन्ट्रोल केयरफुल्ली।
त्यसैगरी कुनै सिब्लिङहरु मरेको छ भने चाहिँ हामीले चाहिँ ग्याप फिलिङ चाहिँ गर्नुपर्छ है। ग्याप फिलिङ पनि इन्टरकल्चरल अपरेसन भित्रमै आउँछ। ग्याप फिलिङ ग्याप फिलिङ should be done during इभिनिङ आवर्स मा है। हामीले ग्याप फिलिङ चाहिँ इभिनिङ आवर्स मा चाहिँ गर्छौं। ग्याप फिलिङ गरिसकेपछि चाहिँ हामीले के गर्नुपर्छ, इरिगेसन चाहिँ गर्नुपर्छ है। फलोड बाइ इरिगेसन। त्यसैगरी विड कन्ट्रोल गर्नको लागि चाहिँ हामीले प्री इमर्जेन्स हर्बिसाइड्सहरु चाहिँ अप्लाई गर्छौं है। प्री इमर्जेन्स हर्बिसाइड्स सच एज पेन्डिमिथाइलिन at the rate of 1 kg per hectare before transplanting चाहिँ हामीले अप्लाई गर्छौं। before transplanting त्यसैगरी विड कन्ट्रोल गर्नको लागि चाहिँ हामीले मल्चिङ पनि गर्छौं है। युज अफ black polythene mulches are effective है। effective for suppression of weeds। ब्रिन्जलको इन्टरकल्चरल एन्ड विड कन्ट्रोलको बारेमा डिस्कस गर्दाखेरि चाहिँ हामीले 3 देखि 4 चोटी चाहिँ होइङ र विडिङ चाहिँ गर्नुपर्छ। ब्रिन्जलको केसमा मोस्ट सिरियस विड भनेको चाहिँ ओरोब्राङ्के स्पेसिस हो। यो चाहिँ रुट प्यारासाइट हो जसलाई चाहिँ हामीले केयरफुली कन्ट्रोल गर्नुपर्छ। त्यसैगरी कुनै पनि सिडलिङ मरेको छ भने चाहिँ हामीले ग्याप फिलिङ चाहिँ गर्नुपर्छ। ग्याप फिलिङ चाहिँ हामीले इभिनिङ आवर्समा चाहिँ गर्छौं। ग्याप फिलिङ गरिसकेपछि चाहिँ हामीले इरिगेसन चाहिँ दिन्छौं है। त्यसैगरी विड कन्ट्रोल गर्नको लागि चाहिँ हामीले प्री इमर्जेन्स हर्बिसाइड्सहरु चाहिँ युज गर्न सक्छौं। For example, pendimethalin at the rate of 1 kg per hectare before transplanting हाल्यौं भने चाहिँ हामीले विड कन्ट्रोल चाहिँ गर्न सक्छौं। त्यसैगरी पोलिथिन मल्चेसहरु युज गर्यौं भने पनि हामीले विड कन्ट्रोल चाहिँ गर्न सक्छौं। अब चाहिँ हामी युज अफ प्लान्ट ग्रोथ रेगुलेटर्स को बारेमा चाहिँ डिस्कस गर्छौं। यसको केसमा चाहिँ यहाँ थोरै ठाउँ भएको कारणले चाहिँ हामी पछाडी गर्छौं है त। ब्रिन्जल यो टोमेटोको है। अब ब्रिन्जलको कुरा गर्दाखेरि चाहिँ युज अफ प्लान्ट ग्रोथ रेगुलेटर्स मा चाहिँ हामीले फोलियर स्प्रे अफ 2,4D फोलियर स्प्रे अफ 2,4D at the rate of 2 ppm or NAA at the rate of 50 ppm or PCPA at the rate of 20 ppm. At an interval of 1 week. कहिलेदेखि? From 60 to 70 days after transplanting है। After planting to flowering start हुनुभन्दा अगाडिसम्म है। Commencement of flowering गर्यौं भने चाहिँ के हुन्छ? Increase fruit set, त्यसैगरी अर्ली यील्ड हुन्छ र टोटल यील्ड चाहिँ हाम्रो इन्क्रिज हुन्छ है। इन्क्रिज टोटल यील्ड।
ब्रिन्जलको केसमा चाहिँ हामीले फोलियर स्प्रे अफ 2,4D एट द रेट अफ 2 ppm, NAA एट द रेट अफ 50 ppm, PCPA एट द रेट अफ 20 ppm चाहिँ हामीले विकली इन्टरभलमा चाहिँ हाल्यौं भने कहिलेदेखि कहिलेसम्म 60 to 70 days आफ्टर प्लान्टिङ टु कमेन्समेन्ट स्टार्टिङ अफ फ्लावरिङ सम्म हाल्यौं भने चाहिँ फ्रुट सेट राम्रो हुन्छ, अर्ली यील्ड पाउँछौं हामीले र टोटल यील्ड पनि हाम्रो इन्क्रिज हुन्छ है। अथवा हामीले मिक्सटालोल स्प्रे गरेर पनि हाइब्रिड कल्टिभर्सको चाहिँ यील्ड चाहिँ इन्क्रिज गर्न सक्छौं है। स्प्रे मिक्सटालोल भनेको चाहिँ मिक्सचर अफ long chain C24 to C34 aliphatic alcohol at the rate of 4 ppm. कहिले हाल्ने 4 to 6 weeks after transplanting हामीले स्प्रे गर्यौं भने चाहिँ 4 to 6 weeks after transplanting स्प्रे गर्यौं भने चाहिँ यील्ड चाहिँ हाम्रो बढ्छ, इफेक्टिभ यील्ड चाहिँ दिन्छ। ब्रिन्जलको केसमा हामीले फोलियर स्प्रे अफ 2,4D एट द रेट अफ 2 ppm, NAA एट द रेट अफ 50 ppm र PCPA एट द रेट अफ 20 ppm एट एन इन्टरभल अफ 1 week जुन चाहिँ हामीले प्लान्टिङ गरेको चाहिँ 60 देखि 70 दिनपछि र फ्लावरिङ स्टार्ट हुनुभन्दा अगाडिसम्म गर्यौं भने चाहिँ फ्रुट सेट इन्क्रिज हुन्छ, अर्ली यील्ड पाउँछौं हामीले र टोटल यील्ड पनि इन्क्रिज हुन्छ है। त्यसैगरी हामीले मिक्सटालोल स्प्रे गर्यौं भने चाहिँ एट द रेट अफ 4 ppm आफ्टर 4 to 6 weeks अफ ट्रान्सप्लान्टिङ स्प्रे गर्यौं भने चाहिँ हाम्रो चाहिँ इफेक्टिभ यील्ड चाहिँ पाउँछौं है। अब चाहिँ हामी ब्रिन्जलको हार्भेस्टिङ एन्ड यील्डको बारेमा चाहिँ डिस्कस गर्छौं। हामीले ब्रिन्जललाई चाहिँ कहिले हार्भेस्ट गर्छौं भन्दाखेरि चाहिँ इम्याच्योर स्टेजमा चाहिँ हार्भेस्ट गर्छौं है। इम्याच्योर स्टेज आफ्टर अटेनिङ फुल साइज अटेन गरिसकेपछि तर इम्याच्योर हुँदै चाहिँ हार्भेस्ट गर्छौं है। आफ्टर अटेनिङ फुल साइज र बिफोर लुजिङ ग्लसी appearance. फ्रुट चाहिँ डल भयो भने चाहिँ त्यसले चाहिँ ओभर म्याच्युरिटीलाई चाहिँ इन्डिकेट गर्छ है। डलनेस अफ फ्रुट indicates over maturity. त्यसैगरी फ्रुटलाई चाहिँ हामीले प्रुनिङ shear अथवा सार्प नाइफले चाहिँ हार्भेस्ट गर्नुपर्छ। हार्भेस्टेड बाइ pruning shear or sharp knife ताकि ब्रान्चलाई चाहिँ कुनै पनि इन्जुरी नहोस् भनेर। यील्डको बारेमा डिस्कस गरौँ। अर्ली सर्ट ड्युरेसन भेराइटिजको केसमा चाहिँ 20 to 30 टन पर हेक्टर चाहिँ यील्ड चाहिँ हामीले पाउँछौं। अर्ली सर्ट ड्युरेसन भेराइटिज को केसमा हामीले 20 to 30 टन पर हेक्टर यील्ड पाउँछौं। लङ ड्युरेसन भेराइटी चाहिँ हामीले 35 to 40 टन पर हेक्टर चाहिँ पाउँछौं। भने हाइब्रिड चाहिँ हामीले 55 to 80 टन पर हेक्टर चाहिँ पाउँछौं। 55 to 80 टन्स पर हेक्टर। ब्रिन्जलको केसमा हार्भेस्टिङ एन्ड यील्डको डिस्कस गर्दाखेरि चाहिँ हामीले चाहिँ ब्रिन्जललाई चाहिँ इम्याच्योर स्टेजमा चाहिँ हार्भेस्ट गर्छौं आफ्टर अटेनिङ द फुल साइज बट बिफोर लुजिङ ग्लसी एपियरेन्स।
फ्रुट चाहिँ डल भएको छ भने चाहिँ त्यसले चाहिँ ओभर म्याचुरिटीलाई चाहिँ इन्डिकेट गर्छ। हामीले चाहिँ हार्भेस्टिङ गर्दाखेरि चाहिँ प्रुनिङ सियर अथवा सार्प नाइफ युज गरेर चाहिँ हार्भेस्ट गर्छौँ टु एभोइड इन्जुरी टु ब्रान्च। इल्डको बारेमा डिस्कस गर्दाखेरि चाहिँ अर्ली सर्ट ड्युरेसन भेराइटिज को इल्ड चाहिँ 20 to 30 टन पर हेक्टर हुन्छ। लङ ड्युरेसन भेराइटिजको इल्ड चाहिँ 35 to 40 टन पर हेक्टर हुन्छ भने हाइब्रिड्सको केसमा चाहिँ 55 to 80 टन पर हेक्टर हुन्छ। अब चाहिँ हामी ब्रिन्जलको स्टोरेजको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। यो टोमेटोको हो, अब चाहिँ ब्रिन्जलको बारेमा डिस्कस गर्छौँ। नर्मल कन्डिसनमा चाहिँ हामीले ब्रिन्जललाई चाहिँ समर टाइम छ भने चाहिँ 1 देखि 2 दिनसम्म स्टोर गर्न सक्छौँ भने विन्टर टाइम छ भने चाहिँ 3 देखि 4 दिनसम्म चाहिँ स्टोर गर्न सक्छौँ है। अन्डर नर्मल कन्डिसन समरमा चाहिँ हामीले 1 to 2 डेजसम्म चाहिँ स्टोर गर्न सक्छौँ भने विन्टरको केसमा चाहिँ हामीले 3 to 4 डेजसम्म चाहिँ स्टोर गर्न सक्छौँ है। स्टोर्ड फर 3 to 4 डेज। त्यसै गरी हामीले ब्रिन्जललाई चाहिँ 85 to 90% रिलेटिभ ह्युमिडिटी 85 to 90% रिलेटिभ ह्युमिडिटी दियौँ र 7.2 डिग्री सेल्सियस टेम्परेचर मेन्टेन गऱ्यौँ भने चाहिँ स्टोर फर 10 डेज है। 10 डेजसम्म चाहिँ स्टोर चाहिँ गर्न सक्छौँ। अब चाहिँ हामी सीड प्रोडक्सन इन ब्रिन्जलको बारेमा चाहिँ डिस्कस गर्छौँ है त। ब्रिन्जलको केसमा पनि सीड प्रोडक्सन गर्दाखेरि चाहिँ प्लान्ट्स चाहिँ हेल्दी र ट्रु टु टाइप हुनुपर्छ है। यो दुईटा कपी है। त्यसै गरी ब्रिन्जलको केसमा चाहिँ हामीले आइसोलेसन डिस्टेन्स चाहिँ 200 मिटर्स चाहिँ मेन्टेन गर्नुपर्छ है। आइसोलेसन डिस्टेन्स 200 मिटर्स यो चाहिँ ब्रिन्जलको लागि हो है। ब्रिन्जलको केसमा पनि हामीले रगिङ गर्नुपर्छ। रगिङमा चाहिँ हामीले के गर्छौँ, अफ टाइप र डिजिज प्लान्ट्सहरूलाई चाहिँ रिमुभ गर्छौँ है। यसलाई पनि कपी है। के भयो ब्रिन्जलको केसमा प्लान्ट सुड बी हेल्दी एन्ड ट्रु टु टाइप यो भयो। त्यसै गरी आइसोलेसन डिस्टेन्स चाहिँ हामीले 200 मिटर चाहिँ मेन्टेन गर्छौँ फ्रम अदर भेराइटिज। त्यसै गरी रगिङको केसमा चाहिँ हामीले अफ टाइप एन्ड डिजिज प्लान्ट्स सुड बी रिमुभ है त। यो पनि कपी भयो है। बाँकी पोइन्ट्सहरू चाहिँ यहाँ लेखौँ है त। सीड प्रोडक्सन इन ब्रिन्जल त्यो 3टा पोइन्ट लेखिसके पछाडिको है। ब्रिन्जलको केसमा चाहिँ राई फ्रुटलाई चाहिँ हामीले क्रस गर्छौँ र ओभरनाइटसम्म चाहिँ स्टोर गर्छौँ है। राई फ्रुट क्रस्ड एन्ड stored for overnight। त्यसपछि हामीले चाहिँ वाश चाहिँ मर्निङमा गर्छौँ है। वाश इन मर्निङ एन्ड सीडलाई चाहिँ हामीले ड्राई गर्छौँ है। सीड आर ड्राइड इन सेड। हामीले इल्ड चाहिँ 590 to 880 केजी पर हेक्टर चाहिँ पाउँछौँ। स्टोरेजको कुरा गर्दाखेरि चाहिँ ब्रिन्जललाई चाहिँ हामीले नर्मल कन्डिसनमा चाहिँ यदि समर टाइम छ भने चाहिँ 1 देखि 2 दिनसम्म स्टोर गर्न सक्छौँ भने विन्टर टाइम छ भने चाहिँ हामीले 3 देखि 4 दिनसम्म चाहिँ स्टोर गर्न सक्छौँ। त्यसै गरी हामीले ब्रिन्जललाई चाहिँ 85 to 90% रिलेटिभ ह्युमिडिटी दियौँ र 7.2 डिग्री सेल्सियस टेम्परेचर चाहिँ मेन्टेन गर्न सक्यौँ भने चाहिँ ब्रिन्जललाई चाहिँ हामीले 10 दिनसम्म स्टोर गर्न सक्छौँ है। त्यसै गरी ब्रिन्जलको सीड प्रोडक्सनको कुरा गर्दाखेरि चाहिँ फर्स्टमा चाहिँ प्लान्ट सुड बी हेल्दी एन्ड ट्रु टु टाइप। त्यसै गरी आइसोलेसन डिस्टेन्स सुड बी मेन्टेन्ड अफ 200 मिटर फ्रम अदर भेराइटिज। त्यसै गरी रगिङको पनि सेम हुन्छ। रगिङमा चाहिँ अफ टाइप एन्ड डिजिज प्लान्ट सुड बी रिमुभ। त्यस पछाडि चाहिँ हामीले राई फ्रुटलाई चाहिँ क्रस गर्छौँ र ओभरनाइटसम्म स्टोर गर्छौँ। मर्निङमा चाहिँ वास गर्छौँ र सीडलाई चाहिँ हामीले सेडमा चाहिँ ड्राई हुन दिन्छौँ। हामीले इल्ड चाहिँ 590 to 880 केजी पर हेक्टर चाहिँ गेन गर्छौँ।
यसरी चाहिँ हामीले प्रोडक्सन प्र्याक्टिसेस अफ मेजर सोयानासियस क्रप्समा चाहिँ टोमेटो भर्सेस ब्रिन्जलको चाहिँ प्रोडक्सन प्र्याक्टिसेसको बारेमा चाहिँ डिस्कस गऱ्यौँ। थ्याङ्क यू फर वाचिङ दिस भिडियो। टेक केयर, स्टे सेफ, बाई बाई।